सो आज हामीसँग यो वेल्डिङ मेसिन आएको छ MMA 250 SW भन्ने र यसमा चाहिँ ल्याउने जुन जसको यो वेल्डिङ मेसिन हो उहाँले चाहिँ हामीलाई के भन्नुभएको पनि यसमा चाहिँ एउटा चाहिँ यसको समस्या रहेको छ भोल्युम अप डाउन हुँदैन यसको समस्या रहेको छ जसमा चाहिँ तपाईको पावर चाहिँ एडजस्ट गर्न मिल्दैन उहाँहरुले एउटै लेभलको पावर रहन्छ जसलाई चाहिँ उहाँहरुले युज गरिराख्नु भएको छ भन्नुभएको छ र यसलाई मैले खोलिसकेको थिएँ पछि सोचेँ कि यो भिडियो बनाउनु पर्छ यसमा चाहिँ काम लाग्छ भनेर सो मैले चाहिँ यो भिडियो बनाएँ सबै तपाईहरुको लागि पनि भिडियो यो बनाएँ सो मैले यसरी चेक गर्दै थिएँ यसको सबै कुरा लगभग सब ठिक छ जस्तो तपाईँ यहाँ हेर्नुहुन्छ आइजिबिटी वा मस्फेट र कनेक्सन लगभग अलमोस्ट सबै कुरामा ठिक छ यहाँ पनि सबै ठिक छ सबै कुरा ठिक देखाइरहेको थियो खासै कुनै पनि कुरामा यसमा समस्या देखाएको थिएन देख्न सक्नुहुन्छ सबै कुरा यसमा ठिक देखाइरहेको थियो तर मैले यहाँ एउटा नोटिस त्यस्तो गरेँ जहाँ जस कुराले गर्दाखेरि मलाई लाग्छ कि यसमा चाहिँ यो कन्ट्रोल भइरहेको थिएन यसमा भोल्टेज कन्ट्रोल भइरहेको थिएन सो मैले यहाँ एउटा समस्या देखेँ तपाईँ देख्दै हुनुहुन्छ होला यहाँनिर एउटा रेजिस्टेन्स रहेको थियो जुन चाहिँ जलिसकेको छ यसरी त्यो जलेको थियो सो मैले यसलाई चेन्ज गर्ने सोच गरेँ र यो यदि हामी रेजिस्टेन्सको कुरा गर्छौँ भने यसको लागि रेजिस्टेन्स यो रहेको छ अब हामी यो रेजिस्टेन्सलाई चेन्ज गर्नेछौँ र त्यसपछि हामी यसलाई चेक गर्नेछौँ कि यसको भोल्टेज कन्ट्रोल भयो कि भएन भनेर तपाईँ देख्न सक्नुहुन्छ कमान हामी यसलाई चेन्ज गर्नेछौँ र यसको भोल्टेज कन्ट्रोल हेर्नेछौँ त्यसमा समस्या रहेको भनेको एउटा त्यो थियो अनि यहाँ चाहिँ स्विच लगाउने भनिएको छ र यहाँ दुईवटा चाहिँ तार निकालिएको छ अहिले चेक गर्नको लागि मात्रै भनेर हो तर चाहिँ त्यसको लागि चाहिँ यिनीहरूले चाहिँ फाइबर हाल्ने भनेको छन् त्यो कुरा चाहिँ छुट्टै भइहाल्यो त्यसको लागि चाहिँ पछि गरौँला कुरा अहिलेलाई चाहिँ हामी यहाँ चाहिँ यसलाई चेन्ज गर्नेछौँ र यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ MMA 250 SW रहेको छ यदि तपाईँलाई पनि यस्तो किसिमको समस्या आएको छ भने तपाईँले यो रेजिस्टेन्सलाई चेन्ज गर्न सक्नुहुन्छ र तपाईँ चेक गर्न सक्नुहुन्छ एउटा यो पनि समाधान रहेको छ यसको लागि सो लेट्स सी अब हामी यसलाई चेन्ज गरेर हेर्नेछौँ सो हामी यहाँ रहेको यसको एउटा रेजिस्टेन्स रहेको छ त्यो रेजिस्टेन्सलाई हामी चेन्ज गर्न गइरहेका छौँ यो हो त्यो रेजिस्टेन्स तपाईँ मेबी देख्न सक्नुहुनेछ यहाँनिर राम्रोसँग देखिनेछ हामी यसलाई चेन्ज गर्नेछौँ र त्यसपछि चेक गर्नेछौँ यसको जुन भोल्टेज कन्ट्रोल छ त्यो कन्ट्रोल भयो कि भएन भनेर त्यसपछि हामी बाँकी अरू काम गर्नेछौँ र अहिलेको लागि हामी मेन देखाउन खोजिएको यो भिडियोमा भने यसको जुन तपाईँको आउटपुटमा कन्ट्रोल रहेको हुन्छ जुन तपाईँले कम भोल्टेजमा कम आउटपुटमा वेल्डिङ गर्न चाहनुहुन्छ वा हाई आउटपुटमा वेल्डिङ गर्न चाहनुहुन्छ त्यसलाई यदि सही गर्ने हो भन्ने सोचले चाहिँ हामीले यो भिडियो बनाएका छौँ मेबी तपाईँलाई मन पर्नेछ यदि तपाईँलाई यो भिडियो मन पर्नेछ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गर्नु होला जसले गर्दाखेरि हामीलाई यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू फेरि तपाईँको ल्याउनको लागि सजिलो हुनेछ वा प्रोत्साहन मिल्नेछ लेट्स सी अब म पहिला सफा गर्छु यसमा चाहिँ रेजिस्टेन्स बस्ने ठाउँ बनाउँछु त्यसपछि हामी यसलाई सोल्डिङ गर्नेछौँ सो म पहिला जुम गरिहालौँ यसलाई So huh? तपाईँ सक्नुहुन्छ हामीले रेजिस्टर्स युज गरिसकेका छौँ अब हामी चेक गर्नेछौँ कि यसको आउटपुट भोल्टेज घट्यो कि घटेन भने हेर्नेछौँ
लेट्स सी, आउनुहोस् जाउँ हामी यसको अब आउटपुट भोल्टेजलाई पनि हेरौँ के कसो छ, कसरी चलिरहेछ भन्ने कुरा। र त्यसपछि चाहिँ यसको अरू काम हुनेछ। त्यो अरू कामको चाहिँ भिडियो तपाईँलाई हामी देखाउने छैनौँ, किनकि यसको त्यति धेरै आवश्यकता छैन, त्यो एकदम महत्त्वपूर्ण कुरा होइन। तर यसको आउटपुट भोल्टेजलाई चाहिँ जुन बनाउनु पर्ने थियो त्यो मेन कुरा थियो, त्यसलाई चाहिँ हामी बनाउने कोसिस गर्दैछौँ। यसरी भोल्टेज यसको अहिले आएर आउटपुट भोल्टेज घटेका छन्। अब यसलाई देख्न सक्नुहुन्छ, यसरी भोल्टेज बढेको नि यसरी घटेको छ। ल